नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई नमस्कार। नमस्कार आदरणीय दर्शक महानुभावहरू। भगवान बुद्धको उपदेश सङ्ग्रही त्रिपिटक अन्तर्गत सूत्रपिटकको चौथो निकाय अङ्गुत्तर निकायको सिलसिलेवार चर्चा गर्ने क्रममा आज हामी 90औं एपिसोडमा आइपुगेका छौँ। आदरणीय दर्शक महानुभावहरू, यो अङ्गुत्तर निकायको चर्चा गर्ने क्रममा यसमा 11वटा निपातहरू छन्। त्यसमध्ये हामी पहिलो निपातमा कुराकानी गर्दैथ्यौँ र पहिलो निपातमा 20वटा वर्गहरू छन्। ती 20वटा वर्गमध्ये 19औं वर्ग, जसलाई काय गटासति व गो अथवा काय गटा स्मृति वर्ग भनेर भनिएको छ, त्यसमा चर्चा गर्ने क्रममा गएको एपिसोडमा हामीले यो काय गटासति वर्गमा भएका 37वटा सूत्रमध्ये सूत्र नम्बर 22 देखि 25 सम्मको बारेमा अलिकति दोहोर्याएर चर्चा गऱ्यौँ। कारण किन भन्दाखेरि त्यसमा भगवान बुद्धले प्रज्ञाको बारेमा भन्नुभएको छ र प्रज्ञा के हो, यसको वर्गीकरण कति प्रकारका छन् भन्ने विषयमा गएको एपिसोडमा हामीले चर्चा गऱ्यौँ। र त्यो प्रज्ञा वृद्धि गर्नको लागि, त्यो प्रज्ञा प्राप्त गर्नको लागि धेरै भौँटारिरहनु आवश्यक छैन, कसैको खुसामत गर्नु आवश्यक छैन, कसैको चाकरी गर्नु आवश्यक छैन। फगत आफ्नै शरीरलाई हेरेर, शरीरमा भएका अङ्ग प्रत्यङ्ग जसलाई 32 प्रकारमा बाँडिएको छ, वर्गीकरण गरिएको छ। ठोस वस्तु 20वटा र तरल वस्तु 12वटा, यसरी 32 प्रकारका अङ्ग प्रत्यङ्ग आफ्नो शरीरभित्रको, त्यसलाई स्मृतिपूर्वक राम्रोसँग हेरेर त्यसको यथार्थ जानकारी हामीले लिन सक्यौँ भने हामीमा प्रज्ञा उत्पन्न हुन्छ, प्रज्ञा लाभ हुन्छ। र प्रज्ञा लाभ हुने मात्रै होइन, त्यो प्रज्ञा वृद्धि पनि गर्न सकिन्छ। र यही प्रज्ञामैकै आधारमा चाहिँ भगवान बुद्धले त्यो प्रज्ञाको महत्त्वलाई दर्शाउनको लागि यो 22 नम्बर सूत्रदेखि 37 नम्बर सूत्रसम्म त्यो सबै प्रज्ञाकै विषयमा चाहिँ उहाँले चाहिँ वर्णन गर्नुभएको हामी पाउँछौँ। र 22 देखि 25 को विषयमा गएको एपिसोड, त्योभन्दा अगाडिको एपिसोडमा पनि मैले यहाँलाई जानकारी गराएँ। अब सूत्र नम्बर 26 देखि 29 सम्म भगवान बुद्धले भन्नुभएको कुरालाई म यहाँहरूसँग समक्ष राख्न चाहन्छु। उहाँले के भन्नुभयो? भिक्षुहरू हो, एउटा धर्म अथवा एउटा स्वभाव के त काय गटा स्मृति। यो शरीरमा हामीले चाहिँ राम्रो स्मृतिपूर्वक ध्यान दिएर हेऱ्यौँ भने, त्यसको अभ्यास गऱ्यौँ भने, भाविता गऱ्यौँ भने, वृद्धि गऱ्यौँ भने के हुन्छ त? फरक फरक प्रज्ञाका लागि हुन्छ। दर्शक महानुभावहरू, योभन्दा अगाडिका सूत्रहरूमा चाहिँ प्रज्ञा लाभ गर्नको लागि, प्रज्ञा वृद्धि गर्नको लागि, प्रज्ञा विपुलताको लागि, महान प्रज्ञाको लागि हुन्छ भन्नुभयो। अब आएर के भन्नुभयो? फरक फरक प्रज्ञाका लागि हुन्छ। हेर्नुहोस् है, र फरक फरक प्रज्ञा भनेर मैले गएको एपिसोडमा पनि जानकारी गराएँ। प्रज्ञा विभिन्न प्रकारका छन्। श्रुतमय प्रज्ञा, चिन्तनमय प्रज्ञा, भावनामय प्रज्ञा, लौकिक प्रज्ञा, लोकोत्तर प्रज्ञा, शास्त्रव प्रज्ञा, अनाश्रव प्रज्ञा। र यसरी प्रज्ञाको वर्गीकरणमा हामीले खोज्यौँ भने, अध्ययन गऱ्यौँ भने धेरै प्रकारका पाइन्छन्। र सबैको आफ्नो आफ्नो विशेषताहरू छन्। त्यसकारण बुद्धले के भन्नुभयो? फरक फरक प्रज्ञाको लागि हुन्छ के यो काय गटासति ध्यान गर्नाले। त्यसै गरेर विपुल प्रज्ञाका लागि हुन्छ। विपुल माने धेरै, अनगिन्ती। त्यसै गरेर असीमित प्रज्ञाका लागि हुन्छ, सीमाना रहित।
र गम्भीर प्रज्ञाका लागि हुन्छ। यसरी यो सूत्र नम्बर 26 देखि 29 सम्म 4वटा सूत्रमा उहाँले चाहिँ यसरी अगाडिकोमा चाहिँ प्रज्ञा लाभ हुन्छ भन्नुभयो भने यता आएर चाहिँ के भन्नुभयो, फरक फरक प्रज्ञाको लागि हुन्छ, विपुल प्रज्ञाको लागि हुन्छ, असीमित प्रज्ञाको लागि हुन्छ र गम्भीर प्रज्ञाको लागि हुन्छ। के त यो कायगता सती भावना गर्नाले, ध्यान गर्नाले, अभ्यास गर्नाले र त्यो अभ्यासको वृद्धि गर्नाले। दर्शक महानुभावहरू, मैले गएको एपिसोडमा पनि यहाँलाई निवेदन गरेँ, यो प्रज्ञा वृद्धि गर्नको लागि र प्रज्ञाको महत्त्व कति छ भन्ने कुरा दर्शाउनको लागि भगवान बुद्धले यो सूत्रको रूपमा चाहिँ बताइराख्नु भएको छ। र प्रज्ञा यति महत्त्वपूर्ण छ, यति उपयोगी छ, त्यो प्रज्ञाको आधारमा त्यो प्रज्ञालाई हामीले चाहिँ राम्रोसँग आत्मसात गरेर लिन सक्यौँ भने यो जन्म मरणको चक्रबाट हामी मुक्त हुन सक्छौँ। बुद्धले त्यो उपाय दिनुभएको छ। तसर्थ दर्शक महानुभावहरू, यो हाम्रो शरीर हो, हाड मासु छालाले बनेको छ, रगतले बनेको छ, केही के न छ र जस्तो हामीले नठानौँ। आफ्नो शरीर हो, आफ्नो शरीरलाई हामीले माया ममता गरेर स्याहार सुसार त गर्छौँ नै, र यहाँहरूले पनि अनुभव गर्नुभएको होला, यो शरीरलाई हामीले अलिकति मात्रै स्याहार सुसार गर्नमा चाहिँ चुक्यौँ भने अथवा ढिलो गऱ्यौँ भने शरीर बिरामी भइदिन्छ। अलिकति गरेको काम नमिल्दाखेरि, अलिकति खाएको नमिल्दाखेरि, अलिकति सरसफाइमा हामीले ध्यान नदिँदाखेरि यो शरीर बिरामी भएर देखाउँछ, शरीर बिरामी भएर ल्याउँछ। अनि विभिन्न प्रकारका दुःख त्यहाँ उत्पन्न हुन्छन्। हेर्नुहोस् है, र यसरी स्याहार सुसार गरेर, यसरी माया ममता गरेर राखेको शरीरलाई राम्रोसँग हामीले ध्यान दिएर हेर्न सक्यौँ भने यस्तो महान फल हामीले चाहिँ प्राप्त गर्न सकिने रहेछ। र यसै क्रममा यो अब फरक फरक प्रज्ञा मैले यहाँलाई जानकारी गराएँ। विपुल प्रज्ञा, अब फरक फरक प्रकारको प्रज्ञालाई हामीले चाहिँ जानकारी लिएपछि त्यही प्रज्ञालाई हामी चिन्तन मनन गर्दै त्यसलाई अनुभूति गरेर भावनामय प्रज्ञाको रूपमा चाहिँ हामीले अनुभव गरिसकेपछि, ओहो फलानु प्रज्ञा त यस्तो रहेछ, शास्त्रीय प्रज्ञा यस्तो रहेछ, अनाश्रव प्रज्ञा यस्तो रहेछ, यसको उपयोगिता यस्तो रहेछ। अब झन्झन त्यो प्रज्ञाको विषयमा हामीलाई ज्ञान वृद्धि हुँदै आउँछ। र वृद्धि हुँदै आउनु भनेको त त्यसको सङ्ख्या बढ्दै जानु हो, र सङ्ख्या बढ्दै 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 त्यसको चाहिँ सङ्ख्या धेरै भएपछि त्यसले चाहिँ एउटा विपुल प्रज्ञाको रूप लिन्छ। र त्यति मात्रै होइन आदरणीय दर्शक महानुभावहरू, अब यो प्रज्ञा वृद्धि भएर जुन त्यो हामीले अनुभव गर्ने हो त्यसको अब सिमाना नै रहन्न, असीमित प्रज्ञा चाहिँ त्यहाँ वृद्धि हुन सक्छ, प्राप्त हुन सक्छ। त्यसै गरी गम्भीर प्रज्ञा पनि त्यहाँ उत्पन्न हुन सक्छ। गम्भीर प्रज्ञाको लागि पनि त्यो हुन सक्छ। र गम्भीर प्रज्ञा भन्नाले अब हामीले हाम्रो दैनन्दिनको काममा गर्नुपर्ने कामहरू, त्यसको लागि चाहिँ बुद्धि विवेक प्रयोग गर्नुपर्ने, अब हाम्रो रोजीरोटीको सवाल हुन्छ, हाम्रो परिवार लालन पालन स्याहार सुसारको कुरा हुन्छ, आफ्नो बस्नको लागि घर, रहनको लागि घर बनाउनको लागि जग्गा आदि इत्यादि, आफ्नो जीवनको ग्यारेन्टीको लागि चाहिँ अब कसैले बैंक ब्यालेन्सको कुरा आउन सक्छ, विभिन्न प्रकारका लगानीहरूको कुरा आउन सक्छ। र ती सबै क्षेत्रलाई चाहिने बुद्धि विवेक नै हो, त्यसमा कसैको दुई मत रहँदैन। र त्यो बुद्धि विवेकलाई पनि प्रज्ञा नै भनिन्छ, ज्ञानलाई पनि प्रज्ञा नै भनिन्छ। मैले यहाँहरूलाई निवेदन गरिसकेँ। अब तिनीहरू भनेको हाम्रो लौकिक प्रज्ञा, यो लोकमा रहनको लागि, बाँच्नको लागि, बचाउनको लागि, खान पिउनको लागि, लाउनको लागि, आफ्नो सुख सुविधाको चाहिँ
ख्यालको लागि चाहिँ प्रयोग हुने धन दौलत ऐस आरामको जोहो गर्ने जुन लागि चाहिँ जुन हामीले गर्ने मेहनत बुद्धि विवेकको प्रयोग हो त्यो लौकिक प्रज्ञा हो र त्यसले हाम्रो अहिलेको जीवनलाई अगाडि सार्नलाई अगाडि लैजानलाई मद्दत गर्छ। हाम्रो परिवारलाई अगाडि लान मद्दत गर्छ, हाम्रो आफन्तहरूलाई अगाडि लान मद्दत गर्छ र हुँदा हुँदा यो देश अगाडि लानलाई मद्दत गर्छ र हुँदा हुँदा यो विश्वलाई अगाडि लानलाई मद्दत गर्छ। तर त्यो चाहिँ यो एक जन्मको लागि मात्रै हुन सक्छ। अब यहाँ गम्भीर प्रज्ञाको कुरा कहाँबाट आउँछ त भन्दाखेरि यो एक जन्मको मात्रै कुरा होइन। जबसम्म हाम्रो मनभित्र क्लेश बाँकी रहन्छ, आश्रव बाँकी रहन्छ, तृष्णा बाँकी रहन्छ, तबसम्म पुनर्जन्म हुन्छ भन्ने कुरा मैले यहाँहरूलाई पहिलेका एपिसोडहरूमा पनि जानकारी गराएँ र यसरी जन्म जन्मान्तरसम्मको लागि पनि सहयोग गर्ने कसले त? प्रज्ञाले। र जन्म जन्मान्तर मात्रै होइन कि यो जन्म मरणको कारणलाई निमित्यान्न पार्न, यो संसार चक्रलाई टुटाउन त्यो संसार चक्रलाई चाहिँ धर्म चक्रमा परिवर्तन गर्नको लागि पनि यो प्रज्ञाले चाहिँ हामीलाई साथ दिन्छ, काम गर्छ, सघाउँछ। यसरी यो संसार चक्रबाट नै उत्तीर्ण हुन सक्ने त्यस्तो किसिमको ज्ञान जसलाई मार्गफल भनेर पनि भनिन्छ, यस्तोलाई गम्भीर प्रज्ञा भनेर भनिएको छ। आदरणीय दर्शक महानुभावहरू, हेर्नुहोस्, कुरो सानो छ। आफ्नै शरीरलाई हेर्ने हो, आफ्नो शरीरभित्रका अवयवहरू अङ्ग प्रत्यङ्गलाई हेर्ने हो, होसपूर्वक हेर्ने हो, त्यसको यथार्थ ज्ञानलाई चाहिँ थाहा पाउने हो। तर थाहा पाउँदै जाँदाखेरि कहाँसम्म पुग्छ त? संसार चक्रबाट उत्तीर्ण हुनेसम्म चाहिँ पुग्न सक्छ। भगवान बुद्धले देखाउनु भएको मार्ग यो। र मैले प्रज्ञाको वर्गीकरण बताउने क्रममा श्रुतमय प्रज्ञा, भावना चिन्तनमय प्रज्ञा, भावनामय प्रज्ञाको कुरा गरेँ। श्रुतमय प्रज्ञा सुनेर पढेर अरूले भनेको कुरालाई लिएर आफूमा ज्ञान बढाउने र त्यही ज्ञानलाई चिन्तन मनन गरेर यो ठिक यो बेठिक भनेर छुट्याउने चिन्तनमय प्रज्ञा। यो दुई प्रकारको प्रज्ञा बुद्धको उत्पत्ति हुनुभन्दा अगाडि पनि विद्यमान हुन्छ। तर भावनामय प्रज्ञा अनुभूतिको स्तरमा त्यो ज्ञानलाई आत्मसात गरेर, त्यो ज्ञानलाई चाहिँ हृदयङ्गम गरेर त्यसबाट चाहिँ पाउनु सक्ने जुन प्रतिफल हो त्यो देखाउन सक्ने बुद्ध एकजना मात्रै हुनुहुन्छ। त्यसकारण बुद्ध नभएको बेलामा यो भावनामय प्रज्ञाको गुन्जाइस छैन भनिएको छ। अहिले भगवान बुद्धको शरीर छैन, तर उहाँको शिक्षा बाँकी छ। त्यसकारण बुद्धको शिक्षा बाँकी रहुन्जेल बुद्धको शासन रहेको भनिन्छ। त्यसकारणले हामीले यो चाहिँ अध्ययन गर्न पाइराखेका छौँ, सुन्न पाइराखेका छौँ, भन्न पाइराखेका छौँ। बुद्ध नभएको अवस्थामा, बुद्धको शासन नभएको अवस्थामा भावनामय प्रज्ञा लोकमा हुँदैन भनिएको छ। त्यसै गरेर अनासर्व प्रज्ञा पनि हुँदैन, लोकोत्तर प्रज्ञा पनि हुँदैन। यति महत्त्वपूर्ण भएको कारणले भगवान बुद्धले यो प्रज्ञालाई बडो विशेष महत्त्वका साथ उठाउनु भएको पाउँछौँ हामी। र यसरी त्यो महानतम प्रज्ञा प्राप्त गर्नको लागि हाम्रै शरीरलाई हेरेर हामीले चाहिँ लाभ गर्न सक्छौँ र यसरी गम्भीर प्रज्ञा पनि त्यसबाट हामीले प्राप्त गर्न सक्छौँ भनेर यो सूत्रमा भनिएको छ। भने योभन्दा अगाडि सूत्र नम्बर 30 देखि 33 सम्म भगवान बुद्धले के भन्नुभएको छ त? यही कायगत सती ध्यान अभ्यास गर्नाले, वृद्धि गर्नाले बेजोड प्रज्ञाको लागि हुन्छ।
बेजोड, कसैसँग तुलनै नहुने, अतुलनीय मैले अघि निवेदन गरेँ जुन भावनामय प्रज्ञा हो, त्यो बुद्ध उत्पन्न भइसकेपछि उहाँले आफूले अनुभव गरेर बताइसकेपछि बल्ल यो लोकमा चाहिँ त्यसको प्रादुर्भाव हुन्छ। अब त्यो भावनामय प्रज्ञालाई श्रुतमय प्रज्ञासँग पनि जोड्न अथवा तुलना गर्न मिल्दैन, चिन्तनमय प्रज्ञासँग पनि तुलना गर्न मिल्दैन। यस्तो भावनामय प्रज्ञा, बेजोडको प्रज्ञा चाहिँ उत्पन्न हुन्छ। र बराबर मैले निवेदन गरेको छु, यो क्लेश क्षय गर्न सक्ने प्रज्ञा लागि पनि हुन्छ। क्लेश जुन मनलाई फोहोर पार्ने, मनलाई दूषित पार्ने, मनभित्र मैल उब्जाउने त्यस्तो क्लेश जुन राग, द्वेष, मोह, मान, दित्थि, अभिमान, अहङ्कार आदि इत्यादि जति पनि दुर्भावनाहरू छन्, ती क्लेशबाट क्षय गर्नको लागि अथवा क्षय गर्न सक्ने प्रज्ञा उत्पन्न हुन सक्छ। त्यसै गरी दर्शक महानुभावहरू, शीघ्र प्रज्ञाको लागि हुन्छ। शीघ्र प्रज्ञा तत्कालै त्यो उत्पन्न हुन सक्ने, ढिलो गरेर होइन, त्यहाँको त्यही शीघ्र रूपमा चाहिँ उत्पन्न हुन सक्ने। जस्तो कुनै मानिस अथवा कुनै मृत मानिस लासलाई देखेर प्राय मानिसहरूको मनमा चाहिँ यो एक प्रकारको संवेग उत्पन्न हुन्छ। ओहो, उनी मरे जस्तै हामी पनि एक दिन मर्नुपर्छ भनेर त्यस्तो मनमा चाहिँ उत्पन्न हुन्छ। अब त्यो उत्पन्न भएको चाहिँ त्यो मृत व्यक्ति देख्न साथै जुन मनमा एक प्रकारको संवेग उत्पन्न हुन्छ, ओहो म पनि मर्नुपर्ने हुन्छ, म पनि मर्नुपर्छ भनेर जुन ज्ञान उत्पन्न हुने हो, त्यो शीघ्र प्रज्ञा। एउटा उदाहरण भने जस्तै यो संसारको स्वभावलाई देखेर त्यसबाट तत्काल आफूले चाहिँ जुन अनुभूति गर्ने हो, त्यो शीघ्र रूपमा तत्कालै त्यहीको त्यही, जसले कि हामीलाई धेरै प्रकारले मद्दत गर्छ, धेरै प्रकारले त्यो उपयोगी हुन्छ। त्यसरी शीघ्र प्रज्ञा उत्पन्न हुनको लागि पनि यो ध्यान गर्नाले, आफ्नो शरीरलाई हेरेर ध्यान गर्नाले चाहिँ त्यो फाइदा हुन सक्छ। अनि अर्को भन्नुभएको छ, सजिलै उत्पन्न हुने प्रज्ञाको लागि पनि हुन्छ अरे। अब अघि चाहिँ गम्भीर प्रज्ञाको पनि कुरा आयो, अहिले सजिलो प्रज्ञाको पनि कुरा आयो। यसरी हेर्दै जाँदाखेरि कहीँ अल्मलिने पो हो कि एउटा कुराले अर्को कुरालाई काट्ने पो हो कि भन्ने पनि हामीले भान हुन सक्छ। तर आदरणीय दर्शक महानुभावहरू, भगवान बुद्धले यसरी अन्योल हुने किसिमबाट कहीँ पनि केही पनि बताउनु भएको छैन। तर एउटै कुरा के छ त भन्दाखेरि उहाँले दर्शकहरूको क्षमता अनुसार, श्रोताहरूको क्षमता अनुसार बताउने गर्नुहुन्छ। कसैलाई अलिक गम्भीर रूपमा बताउनुहुन्छ, कसैलाई अलिकति सजिलो रूपमा, हल्का रूपमा बताउनुहुन्छ, कसैलाई मध्यम रूपमा चाहिँ बताउनुहुन्छ। तर अब बुद्धले जति पनि बताउनु भएको उपदेशहरू हुन्, शिक्षाहरू हुन्, त्यो सङ्गायना गर्ने क्रममा विद्वान भिक्षुहरूले त्यो सबैलाई समेटेर एक ठाउँमा जम्मा गर्नु भएको कारणले हामीले यसरी विविध किसिमबाट चाहिँ बुद्धको उपदेशहरू अध्ययन गर्न पाइराखेका छौँ। तर आदरणीय दर्शक महानुभाव, मैले विनम्र निवेदन गर्न चाहन्छु, एउटा कुरा अर्को कुरासँग बाझिएको छ, अल्मलिएको छ, त्यस्तो नठानिदिनु होला। अघि निवेदन गरेँ, उहाँले श्रोताहरूको क्षमता अनुसार, परिस्थिति अनुसार कहिले गृहस्थीलाई भनिराख्नु भएको हुन्छ, कहिले भिक्षुहरूलाई भनिराख्नु भएको हुन्छ, कहिले भिक्षुणीहरूलाई भनिराख्नु भएको हुन्छ। र यसरी श्रोताहरूको चाहिँ विविधीकरणको कारणले गर्दाखेरि उहाँले त्यही अनुसारको चाहिँ उपदेश दिनुभएको हामी पाउँछौँ। तर यो सङ्ग्रह गर्ने बेलामा एकै प्रकारको उपदेशहरूलाई एकै ठाउँमा राखेको कारणले मात्रै यसरी विविधता जस्तो देखिएको हो। तर हामीले यी सबै कुराहरूलाई अध्ययन गर्ने क्रममा, यी सबै कुराहरूको चर्चा गर्ने क्रममा एउटै कुरालाई पनि भगवान बुद्धले विभिन्न किसिमबाट बताउनु भएको रहेछ भनेर हामीले चाहिँ
लियौँ भने अथवा बुझ्यौँ भने हामीलाई आफूलाई चाहिने कुरालाई त्यहाँबाट निकाल्न सक्छौँ। त्यहाँबाट हामीले चाहिँ त्यो अभिप्रेरणाहरू हामीले लिन सक्छौँ। तसर्थ दर्शक महानुभावहरू यसरी विविध कुरामा चाहिँ किन भन्नुभएको होला भनेर त्यो अन्योलमा रहनु आवश्यक म देख्दिनँ। र यसरी अर्को सूत्रमा 34 देखि 37 नम्बर सूत्रमा चाहिँ उहाँले के भन्नुभयो त, भिक्षुहरू हो यो कायगतासरी ध्यान गर्नाले अभ्यास गर्नाले वृद्धि गर्नाले हर्षित प्रज्ञाको लागि हुन्छ भन्नुभयो। आदरणीय दर्शक महानुभावहरू, अब प्रज्ञाको विविध शब्द विभिन्न विशेषणयुक्त प्रज्ञाको क्रममा हर्षित प्रज्ञाको पनि यहाँ चर्चा छ। हर्षित प्रज्ञा भन्नाले हर्ष हुन सक्ने, हर्षित हुन सक्ने, हर्ष हुने खालको त्यस्तो प्रज्ञा पनि उत्पन्न हुन्छ। अब त्यो हर्ष हुने खालको प्रज्ञा कस्तो हुन्छ त, जब हामीले यो संसारको यथार्थ स्वभावलाई अनुभूति गर्छौँ र अनुभूत गरेर आफ्नो मनभित्रका क्लेशहरूलाई चाहिँ हामीले बिस्तारै बिस्तारै त्यो पत्र निकाल्दै सफा गर्दै गयौँ भने त्यो जुन क्लेशरहित अवस्थाको क्षण हो त्यसको साक्षात्कार गर्दाखेरि त्यहाँ उत्पन्न हुने जुन हर्ष हो त्यो अतुलनीय हर्ष हुन्छ। अव्याकृत त्यो भन्नै नसक्ने त्यस्तो किसिमको हर्ष चाहिँ त्यहाँ उत्पन्न हुन्छ, अनुभूति हुन्छ, त्यस्तो भनिएको छ। हो यसरी हर्षित हुन सक्ने खालको प्रज्ञा उत्पन्न हुन्छ। र हर्षित किन त, आफ्नो गन्तव्यलाई प्राप्त गरेको उपलक्ष्यमा अथवा प्राप्त गरेको क्षणको खुसी। र यसरी अर्को सूत्रमा उहाँले के भन्नुभयो, वेगवान प्रज्ञाको लागि हुन्छ। अघि सजिलो प्रज्ञाको पनि कुरा आयो, गम्भीर प्रज्ञाको पनि कुरा आयो, यहाँ वेगवान प्रज्ञाको लागि। वेगवान शब्दले थाहा छ, त्यो सुस्तरी होइन, एकदम छिटो। अब त्यो एकदम छिटो प्रज्ञा कसरी उत्पन्न हुन्छ त भन्दाखेरि जसले त्यो शिक्षाको अभ्यास गरेको हुन्छ, जोसँग त्यो शिक्षा बुझ्ने चाहिँ क्षमता हुन्छ, तर कुनै कारणवश त्यो थाहा पाउन नसकिरहेको अवस्थामा बुद्ध जस्तै, बुद्धको बेलामा त बुद्ध नै हुनुभयो, अहिले बुद्ध हुनुहुन्न न, तर बुद्धको उपदेशलाई बुद्धले जसरी बताउनु भएको त्यसै अनुरूप चाहिँ यदि कोही कसैले बताउन सक्नुहुन्छ र त्यसलाई चाहिँ हामीले बुझेर लिन सक्यौँ भने त्यहाँ एकदम यो शीघ्र प्रज्ञा भने जस्तै वेगवान प्रज्ञा। शब्द शीघ्र र वेगवान उस्तै लाग्छ, तर अलि फरक छ। शीघ्र माने चाँडै, वेगवान माने एकदम छिटो। एउटा उदाहरण म यहाँसँग प्रस्तुत गर्न चाहन्छु। बुद्धकै समयको पाला घटना हो। बाह्य दारुचिरिय भन्ने एकजना व्यक्ति जो कि यो रुखको बोक्राको लुगा लगाएर हिँड्ने गर्थे र यसरी रुखको बोक्राको लुगा लगाएर हिँड्ने व्यक्ति भएको कारणले मानिसहरूले ओहो उहाँ त एकदम अनासक्त व्यक्ति, कुनैमा पनि आसक्ति रहेन, शरीरमा कपडाको लुगा समेत लाउनुहुन्न, एकदम निर्मल स्वच्छ व्यक्ति भनेर अरहन्त भनेर चाहिँ मान्ने रहेछ। तर एउटा समयमा के आयो, संसारमा अरहन्त व्यक्ति चाहिँ भगवान बुद्ध अरहन्त व्यक्ति उत्पन्न हुनुभएको छ भन्ने कुरा सुन्नासाथ ओहो म आफूलाई अरहन्त भनेको त होइन रहेछ, अरहन्त अरू नै रहेछ भनेर तुरन्तै भेट्न चाहिँ हतार गरेर आतुर गरेर चाहिँ भगवान बुद्धलाई भेट्न जानुभयो। भगवान बुद्ध बिहारमा हुनुहुन्थेन, भिक्षाटनको लागि जानुभएको थियो। बिहारमा नदेखेपछि भगवान बुद्ध कहाँ हुनुहुन्छ, अरहन्त कहाँ हुनुहुन्छ भनेर सोधखोज गर्दाखेरि उहाँ भिक्षाटनको लागि जानुभयो भनेर भनिदिए मानिसहरूले। अनि उनी भगवान बुद्ध जहाँ भिक्षाटन जानुभएको त्यही बाटो समातेर चाहिँ बुद्धलाई खोज्न जानुभयो, नभन्दै भेट पनि भयो।
र भेट भइसकेपछि उनले भगवान बुद्धलाई सम्बोधन गर्दै, भगवान शास्ता, यहाँ अरहन्तहरूको दर्शन दुर्लभ छ, मैले हजुरलाई दर्शन गर्न पाएँ, हजुरको शिक्षा पनि मैले ग्रहण गर्न पाऊँ भन्दाखेरि भगवान बुद्धले म अहिले भिक्षाटनमा आइरहेको छु, बिहारसम्म जाउँ, एकछिन समय कोरौँ भनेर चाहिँ भन्नुहुँदाखेरि त्यो बाही दारू चिरेर के भन्नुभयो, भगवान एकछिनपछिको कुरा तपाईँले भन्नु सक्नुहुन्छ र? एकछिनपछि न तपाईँ नै रहनुहुन्न, न मै रहन्न, न तपाईँकै मृत्यु हुन्छ कि न मेरै मृत्यु हुन्छ कि, त्यसकारण एकछिनपछिको कुरा होइन, मलाई अहिले नै धर्म सिकाउनुहोस् भनेर माग्दाखेरि भगवान बुद्धले ओहो यसले बडो कर गर्यो भनेर एक सडकको एउटा छेउमा लगेर जम्मा 3टा वाक्य भन्नुभएको। तिमीले देखेको क्षणमा देखेको भनेर मात्रै थाहा पाउनु, सुनेको बेलामा सुनेको भनेर मात्रै थाहा पाउनु, स्पर्श गरेको बेलामा स्पर्श गरेको मात्रै भनेर थाहा पाउनु। ल तिमीलाई छोटकरीमा उपदेश यही हो भनेर चाहिँ भन्नुभयो। नभन्ने उसले पनि त्यही सडककै छेउमा बसेर ध्यान गर्दा यही 3टा कुरालाई चाहिँ चिन्तन मनन गर्दा गर्दा केही क्षणमै उसले चाहिँ त्यो आफ्नो चित्तको मल सबै हटाएर अरहन्त चाहिँ हुनुभयो। यस्तो वेगवानसँग, शीघ्र पनि वेगवानसँग पनि उसको चित्त यति वेगले चाहिँ दौडेर चाहिँ त्यो शिक्षालाई ग्रहण गर्यो कि तत्कालै उसले चाहिँ अरहन्त भएर चाहिँ आफ्नो जीवनलाई चाहिँ सार्थक बनाए। एउटा उदाहरण मैले यहाँलाई दिएँ। त्यसै गरेर अर्को सूत्रमा उहाँले के भन्नुहुन्छ, तीक्ष्ण प्रज्ञाको लागि, तीक्ष्ण एकदम शार्प, र अर्को निर्वेदिक प्रज्ञा अथवा अवबोध गर्ने प्रज्ञाको लागि पनि हुन्छ भनेर चाहिँ उहाँले यो वर्गमा यसरी 37वटा सूत्रहरू बताउनु भएको छ। अब तीक्ष्ण प्रज्ञा एकदम तिखो र निर्वेदिक अवबोध गर्न सक्ने प्रज्ञा, र यी सबैको कारण के त भने यही शरीरलाई चाहिँ हेरेर यसलाई स्मृतिपूर्वक होसपूर्वक ध्यान गर्ने, अभ्यास गर्ने, वृद्धि गर्नाले यी सबै प्रज्ञाको चाहिँ लाभी हुन सक्छ भनेर भन्नुभएको यो वर्गमा हामी पाउँछौँ। आदरणीय दर्शक महानुभावहरू, यो एपिसोडको पनि समय सकिएको सङ्केत पाएको कारणले म यहीँ बिदा हुन चाहन्छु र यो एकक अङ्गोत्तर निकाय एकक निपातको 20 वर्गमध्ये 19औं वर्गसम्मको कुरा मैले यहाँ टुङ्ग्याएँ। ध्यानपूर्वक हेरिदिनु भएको, सुनिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। भवतु सर्वमङ्गलम्।